आज म एयरपोर्ट हिँड्दा चाहिँ नेपालगञ्ज जान लागेको, एयरपोर्ट छेउमा आइपुगेँ होइन। अब जहाँ जाँदै के हुन्छ हाल्दै जान्छु, त्यस्तै छ। अहिले एयरपोर्ट पुग्नु लाएँ, यहाँ घरबाट निस्केर यहाँ बाहिर बाटोमा हिँड्दा छु। अहिले एयरपोर्ट अब केही दुई चार मिनटमा म एयरपोर्ट पुग्छु है त, त्यहाँदेखि के हुन्छ सबै अपडेट गर्छु है त। त्यही हेरेर मलाई साथ सहयोग गरिदिनु होला। नगरपालिका काठमाडौँ महानगरपालिकाले परिवर्तन चाहिँ गर्दैछ है, निर्माण कार्यहरू सबै सजावट, अब वाल लाउने, कम्पाउन्ड बााउन्ड्री होइन, त्यस्तो चाहिँ काम भइरहेछ है। उहाँहरूले यस्तो यस्तो चाहिँ काम गरिरहेछ। अब केही वर्षमा केही न केही परिवर्तन चाहिँ देखिन्छ होला है, कुनै कुनै ठाउँमा त परिवर्तन नै भइसक्छ। यस्तो बनाउँछ अब त्यो कलरफुल इटाले पनि राम्रै देखाउँदा रहेछ, घर परिवर्तन भयो जस्तो महसुस होइन, हिँड्नु पनि आनन्द भएर यस्तै छ है। कालिम्पोङको परिवर्तन मर्निङ सो द डे भने जस्तै होइन, परिवर्तन पक्कै पनि हुन्छ। यही पाराले जाने भने केही वर्ष पछाडि परिवर्तन देख्न सकिन्छ। यस्तो छ होइन, एयरपोर्ट गेट पुगी नै छ कि होइन। अब यहाँबाट म पारित गरेर सडक डोमेस्टिकतिर लाग्छ होइन, है नेपालको इन्टरनेसनल एयरपोर्ट होइन। यो फाइनल्ली गेटभित्र छिर्कियो होइन, अब हेरौँ है त कस्तो हुँदैछ होइन। एयरपोर्ट छिर्सकेँ, यहाँ एउटा भिडियो बनाइरहेको छ होइन सानोतिनो। अब केही समयपछि म डोमेस्टिकतिर पुगिहाल्छु है त। आज पनि मलाई पनि भिडियो बनाउनु खुब मजा लाग्ने भएको छ है, त्यस्तै भएर कतिकै म पनि बनाइरहेको छु। सबैभन्दा राम्रो शुभयात्रा जे गर्छ यही टावरले गर्छ है, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अझै अब लेफ्ट साइडतिर म ल्याएँ, अब मेरो सिधा जाने भाग्य छैन, त्यही भएर डोमेस्टिकतिर लाग्यो। गार्डन चाहिँ राम्रो राम्रो बनाएको छ है, यस्तो राम्रो डिजाइन चाहिँ जस राम्रै छ। नेपाल नेपालको काठमाडौँको एयरपोर्टको बाहिरी, अब भित्र त के छ इन्टरनेसनल थाहा भएन होइन, अब बाहिर चाहिँ यस्तो राम्रो लुक्स बनाएको छ कि है, जस राम्रै छ। अब यहाँ हिँड्दा चाहिँ अब मेरो आज बिहानको 8:20 फ्लाइट छ होइन, श्री एयरलाइन्समा नेपालगञ्ज। हिँड्दा चाहिँ अब आइपुग्नु लागिसक्यो, अब भित्र छिर्छ कि, अब मेन गेटमा गएर पास टिकट लिएर अनि भित्र छिरेर हुनुहुन्छ है त। यहीँबाट हिँड्नु पर्ने चाहिँ रकसिङ एज होइन, सबैभन्दा राम्रो शुभयात्रा।